बैतडीको सुर्नैयाँ गाउँपालिका वडा नम्बर एक हट्टैराजका बीरबहादुर चन्द बिजुली महसुल तिर्न बुधबार सदरमुकाम दस्रचन्द नगरपालिका पुग्नुभयो एक हजार रुपियाँभन्दा बढी बाटो खर्च गरेर सदरमुकाम पुग्दा थाहा भयो महसुल भने अस्सी रुपियाँ मात्र तिर्नुपर्ने रहेछ बैतडीमा छयालिस हजारभन्दा बढी ग्राहकहरू छन् जसोको समस्या भने वीरबहादुरको जस्तै छ गाउँमा विद्युत विस्तार भए पनि महसुल तिर्न भने सदरमुकाम नै पुग्नुपर्ने भएकोले ग्राहकहरू महसुलभन्दा कैयौँ गुणा बढी बाटो खर्च तिर्नुपर्ने बाध्यतामा छन् हामी टाढाको मान्छे भए होइन बिजुलीको बिल दुई सय ढाई सय रुपियाँ हुन्छ यहाँ आउँदाखेरि चाहिँ एक मान्छेको हजार रुपियाँ खर्च हुन्छ भनेपछि त्यो सुविधा चाहिँ गाउँपालिकाको वडा का कार्यालयमा नै यो अफिस भइदिए राम्रो हुन्थ्यो सदरमुकामस्थित प्राधिकरणको कार्यालयमा महसुल तिर्न अझ लाइन बस्नुपर्ने समस्या उति नै पीडादायी छ दशरथचन्द र पाटन नगरपालिकासहित बिस गाउँ विकास समिति एघार हजार एकासी घरधुरीमा विद्युत सेवा विस्तार भएको छ त्यसमध्ये दशरथचन्द नगरपालिका वडा नम्बर बाह्र र तेह्रका उपभोक्तालाई पाँच घन्टा बढी पैदल हिँड्नुपर्ने बाध्यता छ जिल्लामा बैङ्किङ सेवा नभएकोले उपभोक्तालाई सास्ती खेप्नु परेको विद्युत प्राधिकरण बैतडीले जनाएको छ विद्युत वितरण केन्द्र अन्तर्गत दुई ठाउँमा काउन्टर सञ्चालन छ गोठाला पानी र फाटनमा अरू ठाउँमा धेरै लामो लामो ठाउँबाट पनि थोरै पैसा तिर्नको लागि मान्छेहरूले हिँड्नुपर्ने अवस्था छ त्यसको लागि यसो मोबाइल काउन्टरहरू त्यो चलाउनको लागि ब्याङ्किङ सुविधाहरू नभएको कारणले त्यो चलाउन सकिएको छैन जिल्लाका छत्तीसभन्दा बढी वडामा पोल गाडिएको छ वर्ष भइसक्दा पनि बिजुली विस्तार हुन सकेको छैन मोहनचन्द बैतडी